नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। माइक सानो छ होइन, स्वर सानो है मेरो। हजुर चार्जै पुगेर जान्छ। काम लाग्छ होला र। श्रद्धालु उपासक उपासिकाहरू, बुद्धिजीवी महानुभावहरू तथा उपस्थित सज्जनवृन्द, आज 155औं कार्यपत्र गोष्ठीको सट्टामा गुलाधर्मको उपलक्ष्यमा महास्मृति प्रस्थान सूत्र देशना गर्न गइरहेको छु। कार्यपत्रको अभावले गर्दाखेरि पनि यो टपिक राखेको हो। अनि उपासक उपासिकाको अनुरोध अनुसार नेपाली भाषामा नै भन्न गइरहेको छु। महास्मृति प्रस्थान सूत्र यहाँ बिहारमा आउनुभएका उपासक उपासिकाहरूले धेरै पटक सुनिराख्नु भएको सूत्र हो। अनि बुद्धिजीवी महानुभावहरूले पनि अब किताब नै पढेर पनि ज्ञान हासिल गरिराखेको होला केही हदमा। त्यसकारण आजको धर्मदेशना यहाँहरूलाई बढी बढी फाइदा दिनको लागि धेरै व्याख्यान नगरिकन भगवान बुद्धको महास्मृति प्रस्थान सूत्र मोटामोटी रूपमा सबै भन्ने विचार गरिराखेको छु। अब कतै कतै दोहोरो भएको कुरालाई मैले चाहिँ काटिदिएको छु। अनि अब नबुझेको ठाउँमा अलिअलि व्याख्यान पनि गर्छु, तर धेरै व्याख्यान नगरिकन अब सार सबै दिने चाहिँ विचार गरिराखेको छु। त्यसकारण नयाँ आउनुहुने महानुभावहरूलाई अब अलिकति धैर्यतापूर्वक सुन्नुहुन अनुरोध पनि गर्दछु। महास्मृति प्रस्थान सूत्र भगवान बुद्धको ध्यान भावना विषय मुख्य उपदेश हो। एक समय भगवान बुद्ध कुरु देशमा कम्मास धम्म निगममा विहार गरी बस्नु भएको बेला भगवान बुद्धले त्यहाँ भिक्षुहरूलाई सम्बोधन गरी यो उपदेश दिनुभएको हो। भगवान बुद्धले भन्नुभयो, भिक्षुहरू हो, उहाँको भाषामा अलिकति कोट पनि गर्छु। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेवानं समतिकमाय दुःख दोमनसानं अथंगमाय न्यायस्स अधिगमाय निब्बानस्स सचीक्रियाय यदिदं चत्तारो सतिपठाना इत्यादि भन्नुभएको छ। अब यसको अर्थ हो भिक्षुहरू हो, यही एउटै मात्र बाटो छ सत्व प्राणीहरूको शुद्धिको निम्ति, मानिसहरूको मन शुद्ध गर्नुको निम्ति, शोक विलापलाई नागेर जानुको निम्ति, अतिक्रमण गर्नको निम्ति, दुःख दौर मनुष्यलाई समाप्त पार्नको निम्ति, अस्तङ्गम गर्नको निम्ति, आर्य मार्गलाई प्राप्त गर्नको लागि, निर्वाणलाई साक्षात्कार गर्नको लागि, अनुभव गर्नको लागि
यही एउटै मात्र बाटो हो, त्यो हो 4 स्मृति प्रस्थान। अनि भगवान बुद्धले फेरि सोध्नुभयो कुन 4 स्मृति प्रस्थान भनेर, अनि व्याख्यान गर्नुभएको छ। अब 4 स्मृति प्रस्थान यसरी व्याख्यान गरिराख्नु भएको छ। 1, भिक्षुले कायमा कायलाई हेरी आतप्त मेहनत गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा लोभ र दौर मनुष्यलाई हटाएर ब्यार गरी बस्छ। यहाँ चाहिँ कायमा कायलाई हेरी भनेको शरीरमा शरीरलाई हेरी, शरीरलाई शरीर मात्रै भनेर हेर्नु, अरू ठोक भनेर सोचेर हेऱ्यो भनेदेखि त्यसमा केही पाउँदैन। त्यस कारण अब शरीरलाई शरीर मात्र हो भनेर हेर्नु। अनि आतप्त वीर्य गर्नु, वीर्य भनेको मेहनत हो, आतप्त भनेको शरीर नै तातो हुने गरी बेसरी मेहनत गरेर ध्यान गर्नु। अनि स्मृतिमान र सम्प्रज्ञानी भए, स्मृतिमान सावधान भए, अनि सम्प्रज्ञानी भनेको जानेको भएर बुझेको भएर लोकमा, लोकमा भनेको यहाँ चाहिँ आफूमा लोभ र डौर मनुष्यलाई हटाएर ब्यार गरी बस्छ। अनि दौर मनुष्य भनेको मनको खिन्नता, उदासीनता, दुःख इत्यादि हो। अनि अब यो चाहिँ पहिलो कायानुपसना सतिपत्थान भयो। दोस्रोमा नम्बर 2, भिक्षुले वेदनामा वेदनालाई हेरी आतप्त वीर्य गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा लोभ र दौर मनुष्यलाई हटाएर ब्यार गरी बस्छ। नम्बर 3, चित्तमा चित्तलाई हेरी आतप्त वीर्य गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा लोभ र दौर मनुष्यलाई हटाएर ब्यार गरी बस्छ। धर्ममा धर्मलाई हेरी आतप्त वीर्य गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा लोभ र दौर मनुष्यलाई हटाएर ब्यार गरी बस्छ। यहाँ धर्म भनेको मनको आधार हो, मनको आरमन विषय हो। संस्कृतमा यसलाई चाहिँ आलम्बन भनिन्छ। अब यो यी कायानुपसना, वेदनानुपसना, चित्तानुपसना, धम्मानुपसना, ये 4वटालाई नै भगवान बुद्धले सतिपत्थान भन्नुभएको छ। यहाँ एउटा चाहिँ उदाहरण दिन चाहन्छु। जस्तै बाँसको काम गर्ने मान्छेले अब बाँसको भखारी बुन्ने, डोको बुन्ने इत्यादि बुन्ने काम गर्ने मान्छेले अब बाँस खोजेर एउटा ठुलो बाँस प्राप्त गर्छ। उसले त्यो बाँसलाई चाहिँ 4 टुक्रा गर्छ। अनि 4 टुक्राको पनि अब एउटा टुक्राको अब यो बनाउने भनेर त्यसलाई पनि अलि मसिनो गरी चाया बनाएर अलि आफूले चाहिँ अब जे चाहेको हो त्यही सामान बनाउँछ। त्यसरी नै भगवान बुद्धले एउटै सम्यक स्मृतिलाई 4 सतिपत्थान भनेर अब कायानुपसना, वेदनानुपसना, चित्तानुपसना, धम्मानुपसनाको रूपमा व्याख्यान गर्नुभएको छ। अनि भगवान बुद्धले पहिला कायानुपसनाको व्याख्यान गर्न उहाँले चाहिँ भन्नुभयो कि भिक्षुहरू हो, भिक्षुले कसरी कायमा कायलाई हेरी आतप्त वीर्य गरी ब्यार गरी बस्छ। यहाँ चाहिँ ब्यार गरी बस्छ, जानिरहन्छ इत्यादि भनेको नै ध्यान गरेर बसेको परिभाषा हो। अनि अब यसको जवाबमा उहाँले नि भन्नुभयो, भिक्षु जङ्गलमा गएर, रुखमुनि गएर अथवा कुनै शून्य स्थानमा गएर पलेटी मारेर शरीर सिधा राखे स्मृतिलाई अगाडि राखेर उसले होस राख्दै सास भित्र लिन्छ, होस राख्दै सास बाहिर पठाउँछ।
लामो सास लिइरहेको बेलामा लामो सास लिइरहेको छु भनी जानिरहन्छ। लामो सास बाहिर पठाइरहेको बेलामा लामो सास बाहिर पठाइरहेको छु भनी जानिरहन्छ। छोटो सास भित्र लिइरहेको बेलामा छोटो सास भित्र लिइरहेको छु भनी जानिरहन्छ। छोटो सास बाहिर पठाइरहेको बेलामा छोटो सास बाहिर पठाइरहेको छु भनी जानिरहन्छ। सम्पूर्ण काय सासलाई अनुभव गर्दै सासभित्र लिन्छु भनी सिकिरहन्छ। सम्पूर्ण काय सासलाई अनुभव गर्दै सास बाहिर पठाउँछु भनी सिकिरहन्छ। काय संस्कार सासलाई शान्त गर्दै सासभित्र लिन्छु भनी सिकिरहन्छ। काय संस्कार सासलाई शान्त गर्दै सास बाहिर पठाउँछु भनी सिकिरहन्छ। जस्तै सिकर्मी अथवा उसको शिष्यले लामो खराज डोरी तान्दाखेरि लामो खराज डोरी तानिरहेको छु भनी जानिरहन्छ। छोटो खराज डोरी तानिरहँदाखेरि छोटो खराज तानिरहेको छु भनी जानिरहन्छ। त्यस्तै नै यो आनापाना स्मृति ध्यान गर्ने भिक्षुले लामो सासभित्र लिइरहँदा लामो सासभित्र लिइरहेको छु भनी जानिरहन्छ। लामो सास बाहिर पठाइरहँदा लामो सास बाहिर पठाइरहेको छु भनी जानिरहन्छ। अनि त्यस्तै अब छोटो सास इत्यादि विभिन्न प्रकारको सासलाई उसलाई जानेर सास भित्र लिने बाहिर पठाउने गर्दछ। अनि यसरी गर्दा गर्दै उसलाई चाहिँ विभिन्न प्रकारको फाइदा प्राप्त हुन्छ। हामीले भगवान बुद्धको जीवनी अध्ययन गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ याद हुन्छ भगवान बुद्ध सिद्धार्थ राजकुमार जन्मिएर 2 महिना पछि उहाँको बाउ शुद्धोधन महाराजले खेतमा हलो जोति राख्नु भएको बेलामा सिद्धार्थ कुमारलाई एउटा जमुना रुखको मुनि राखिराख्नु भएको थियो। अनि नर्सहरू पनि सबै राजाले हलो जोतेको हेर्नु जान्दाखेरि सिद्धार्थ कुमार एक्लै हुँदाखेरि ऊ चाहिँ पलेटी मारेर बसी यही आनापाना स्मृति ध्यान गरेर प्रथम ध्यानसम्म प्राप्त गर्नुभएको इतिहास छ। यसको विस्तृत जानकारीको लागि यहाँहरूले जातक निदान हेर्नु होला। अनि फेरि भगवान बुद्ध हुने सिद्धार्थ राजकुमारले 29 वर्षको उमेरमा गृह त्याग गरी उरुवेलामा 6 वर्षसम्म निरन्तर रूपमा तपस्या गर्नुभयो तर बुद्धत्व प्राप्त गर्नु सक्नु भएन। अनि पछि उहाँले चाहिँ याद भयो कि मैले यति कष्ट गरेर तपस्या गरेर पनि बुद्धत्व प्राप्त नभएको कारण सायद मैले प्र्याक्टिस गरेको मैले चाहिँ यो आचरण गरेको बाटो गलत होला भनेर उहाँले चाहिँ सोच्नुभयो। अनि उहाँले चाहिँ बोध भयो साँच्चै नै यो चाहिँ गलत रहेछ। सायद म चाहिँ सानो भएको बेलामा मैले चाहिँ प्रथम ध्यानसम्म प्राप्त गरेको थिएँ त्यही बाटो ठिक होला भनेर फेरि उहाँले चाहिँ त्यो स्मरण गरेर आनापाना स्मृति सतिपट्टन ध्यान गर्नुभयो। यही सही मार्गमा गएर उहाँले चाहिँ प्रथम ध्यान द्वितीय ध्यान इत्यादि तहको ध्यान विपश्यना ज्ञान र बुद्धत्व पनि प्राप्त गर्नुभयो यही सतिपट्टन ध्यान गरेर। अनि पछि उहाँले अब 45 वर्षसम्म अब विभिन्न प्रकारको ध्यान गर्दै वर्तमान जीवनलाई सुखपूर्वक बिताउनु भयो। 80 वर्षको उमेरमा उहाँ परिनिर्वाण हुनु लाग्दाखेरि उहाँले फेरि आनापाना स्मृति चतुर्थ ध्यानबाट उठेर अर्को ध्यानमा चाहिँ प्रवेश नगरिकन निर्वाणमा विलीन हुनुभयो। त्यसकारण यो आनापाना स्मृति सतिपट्टन कतिको महत्त्वपूर्ण छ यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। यो आनापाना स्मृति सतिपट्टन नै सतिपट्टनको पहिलो भाग हो, पहिलो पाठ हो।
अनि यो अभ्यास गर्दाखेरि मनमा चाहिँ शान्ति प्राप्त हुने, मनमा उत्पन्न भएको क्लेशहरू तत्कालै चाहिँ त्यहाँ चाहिँ भस्म भएर जाने, ज्ञान लाभ हुने, ध्यान लाभ हुने, विद्या विमुक्ति लाभ हुने, निर्वाण लाभ हुनेसम्म पनि यसै ध्यानबाट लाभ हुन्छ, प्राप्त गर्न सकिन्छ। त्यसकारण यो आनापाना स्मृति सतिपट्टनको ठुलो स्कोप छ। तर भए तापनि आजलाई चाहिँ यो बारे चाहिँ यति नै राखेर अर्को व्याख्यान गर्न गइरहेको छु। भगवान बुद्धलाई चाहिँ थाहा छ पलेटी मारेर अब मात्रै ध्यान गरेर रात दिन बिसाउनु सम्भावना हुँदैन। त्यसकारण उहाँले चाहिँ हरेक इरियापठमा पनि, इरियापठ अथवा शरीर बस्ने तरिका छ, त्यसमा पनि ध्यान गर्नुहुन्छ भनेर उहाँले चाहिँ भिक्षुहरूलाई सिकाइराख्नु भएको छ। त्यसकारण भिक्षुले गइरहँदा गइरहेको छु भनी जानिरहन्छ, उभिरहँदा उभिरहेको छु भनी जानिरहन्छ, बसिरहँदा बसिरहेको छु भनी जानिरहन्छ, लेटिरहँदा अर्थात् सुतिरहँदा सुतिरहेको छु भनी जानिरहन्छ। जसरी जसरी उसको शरीर उपस्थित भइरहन्छ त्यसरी त्यसरी त्यसलाई जानिरहन्छ। यसरी पनि भिक्षुले कायमा कायलाई हेरी, अर्थात् काय भनेको शरीर हो, शरीरमा शरीरलाई हेरी ध्यान गरी बस्छ। फेरि भिक्षुले यो इरियापठको पनि मसिनो भाव बुझाउनुको लागि भगवान बुद्धले सम्प्रज्ञान पर्व सिकाइराख्नु भएको छ। अनि भिक्षुले अगाडि जाँदा पछाडि फर्कँदा जानिरहन्छ, सिधा हेर्दा छर्के हेर्दा जानिरहन्छ, हात खुट्टा खुम्च्याउँदा पसार्दा जानिरहन्छ, सङ्गाती पात्र चिवर धारण गर्दा अथवा हातमा केही चिज लिँदा पनि जानिरहन्छ, खाँदा पिउँदा चपाउँदा स्वाद लिँदा जानिरहन्छ, दिशा पिसाब गर्दा जानिरहन्छ, जाँदा उभिँदा बस्दा सुत्दा जागृत भइरहँदा कुरा गरिरहँदा मौन भावमा रहँदा जानिरहन्छ। यसरी पनि भिक्षुले हरेक तहमा ध्यान गरेर दिन बिताउनु हुन्छ। फेरि भिक्षुले यही शरीरलाई माथिदेखि तल्लो पाइतलासम्म, तल पाइतलादेखि माथि केशको टुप्पोसम्म, छाला पर्यन्त पुरा शरीरमा विभिन्न प्रकारका नाना प्रकारका फोहोर असुचिले भरिराखेकोलाई प्रतिवेक्षण गर्छ। प्रतिवेक्षण भनेको विचार गर्नु, मनन गर्नु, ध्यान गर्नु हो। उसले चाहिँ यसरी प्रतिवेक्षण गर्छ। यो कायमा अर्थात् यो शरीरमा केश, शरीरको रौँ, नङ, दाँत, छाला, मासु, स्नायु, हड्डी, मासे, मृगौला, मुटु, कलेजो, फियो, झिल्ली, श्लेष्म, ठुलो आन्द्रा, सानो आन्द्रा, पेट, गु, गिडी, खकार, सिङ्गार, पिप, रगत, पसिना, श्लेष्म, आँसु, बोसो, थुक, सिङ्गार, र्याल, पिसाब छन्। जस्तै दुवैतिर मुख भएको बोराभरि विभिन्न प्रकारको अन्न रहेको हुन्छ। जस्तै साली धान, उही धान, मुग, मास, तिल, चामल। त्यस बोरालाई आँखा भएको मानिसले खोलेर हेरी प्रतिवेक्षण गर्छ, मनन गर्छ। यो साली धान, यो उही धान, यो मुग, यो मास, यो तिल, यो चामल हो। त्यस्तै भिक्षुले यही शरीरलाई माथिदेखि तल पाइतलसम्म
तलदेखि माथि केशको टुप्पोसम्म छाला पर्यन्त पुरा शरीरमा नाना प्रकारका फोहोरले भरिएर बसेकोलाई प्रतिवेक्षण गर्छ। यो शरीरमा केश, शरीरको रौँ इत्यादि भर्खर बताएको 32 प्रकारका फोहोरहरू छन्। अब यसरी भिक्षुले शरीरको फोहोरलाई बोध गरेर ध्यान गरी बस्छ। यसलाई भनिन्छ प्रतिकूल मनसिकार। फेरि भिक्षुले यही शरीरलाई जसरी बसिराखेको हो त्यसरी, जसरी रचना गरिराखेको हो त्यसरी केवल धातु मात्र हो भनी प्रतिवेक्षण गर्छ। यो शरीरमा पृथ्वी धातु, जल धातु, अग्नि धातु, वायु धातु छ। जस्तै गो घातक, यहाँ गो भनेको गाई हो, घातक भनेको मार्ने व्यक्ति हो, गाईलाई मारेर बेच्ने व्यक्ति। गो घातकले अथवा उसको शिष्यले गाईलाई मारेर ठुलो चौबाटोमा मासु भाग भाग गरी राखेर त्यसलाई हेरेर बसिरहन्छ। त्यस्तै भिक्षुले यो धातुको मनसिकार ध्यान गर्ने भिक्षुले आफ्नै शरीर जसरी बसिराखेको छ त्यसरी, जसरी संरचना गरिराखेको छ त्यसरी केवल धातु मात्र हो भनी प्रतिवेक्षण गर्छ। यो शरीरमा पृथ्वी धातु, जल धातु, तेजो धातु अर्थात् चाहिँ अग्नि धातु, वायु धातु छ। यहाँ अलिकति व्याख्यान गर्छु। अब गाईलाई चाहिँ मार्ने गोघातकले गाई पालिरहँदा, गाईलाई घाँस खुवाइरहँदा, गाई कतै लगिरहँदा अथवा गाईलाई चाहिँ मार्न लगिरहँदा, गाईलाई चाहिँ मारिरहँदा, गाईलाई चाहिँ मारिसकेर पनि उसलाई चाहिँ यस्तो धारणा हुन्छ कि मैले गाईलाई चाहिँ पालिराखेको छु, गाईलाई खुवाइराखेको छु, गाईलाई कतै लगिराखेको छु, गाईलाई चाहिँ मार्न लगिराखेको छु, गाईलाई मारिराखेको छु, गाईलाई चाहिँ मारिसकेको छु भनेर गाई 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 भने उसको चाहिँ विचार संज्ञा हुन्छ। अनि जब उसले त्यो गाईको त्यो मासु अब ठुलो चौबाटोमा चाहिँ भाग भाग राखेर हेरिरहन्छ, त्यहाँ उसको गाई भन्ने चाहिँ अवधारणा संज्ञा लोप भइसकेको हुन्छ। उसमा मासु भनेको धारणा संज्ञा प्रकट भएको हुन्छ। त्यसरी नै धातुको ध्यान नगरेको बेलामा भिक्षुहरूलाई अथवा चाहिँ जोसुकैलाई पनि पहिला पहिला आफ्नो शरीरलाई यो मेरो शरीर, म, मेरो अथवा चाहिँ स्त्री पुरुष पुद्गल इत्यादि भनेको धारणा हुन्छ। जब उसले चाहिँ ध्यान गरेर धातुको चाहिँ मनन गरेर धातुको ध्यान प्राप्त गरिसकेको हुन्छ, उसले चाहिँ 4 इरियापथमा अब जस्तै त्यो चौबाटोमा त्यो मासु भाग राख्दाखेरि जुनसुकै बाटोबाट आए तापनि त्यो मासुलाई देख्ने हुन्छ। त्यसरी नै भिक्षुले 4 वटा इरियापथमा अब गइरहँदा, उभिरहँदा, बसिरहँदा, सुतिरहँदा जुनसुकै स्थितिमा पनि उसले चाहिँ ध्यानले उसको केवल यो धातु मात्र हो, पृथ्वी धातु, जल धातु, अग्नि धातु, वायु धातु मात्र हो भनेर यो भाग जल, यो भाग अग्नि इत्यादि भनेर जानिरहन्छ। अनि त्यस बेला उसमा चाहिँ म, मेरो, मेरो शरीर, मेरो आत्मा, स्त्री पुरुष पुद्गल भनेको सबै हराइसकेको हुन्छ। उसलाई चाहिँ केवल यो धातु मात्र हो भनेको ज्ञान हुन्छ। अनि उसमा चाहिँ अनासक्त हुन्छ अनि निर्वाण प्राप्त हुन्छ। यसरी पनि भिक्षुले कायमा कायलाई हेरी बिहार गरी बस्छ। फेरि भिक्षुले नवशिवठिक्क पर्व ध्यान गर्छ। नवशिवठिक्क पर्व भनेको नव भनेको 9वटा भयो, शिवठिक्क भनेको शमशान हो, 9वटा शमशान भनेको जस्तो।
तर यहाँ चाहिँ शमशान भन्दा पनि मरेको मानिसको 9वटा तह भनेर बुझ्नु उचित हुनेछ। भिक्षुले मसानमा फ्याँकिराखेको, मरेर 1 दिन भएको, मरेर 2 दिन भएको, मरेर 3 दिन भएको, फुलेर बसेको, निलो भइरहेको, पिप जमिरहेको, किरा परिरहेको मृत शरीरलाई हेर्छ। उसले यसरी ध्यान मनन गर्छ, यो मेरो काय अर्थात् शरीर पनि यस्तै हुने स्वभावको छ, यस्तै हुनेछ, यस्तो नभइकन छोड्दैन भनेर उसले चाहिँ ध्यान मनन गर्छ। फेरि भिक्षुले शमशानमा फ्याँकिराखेको मृत शरीरलाई कौवाले खाइरहेको, गिद्धले खाइरहेको, बाजले खाइरहेको, बकुलाले खाइरहेको, कुकुरले खाइरहेको, बाघले खाइरहेको, चितुवाले खाइरहेको, स्यालले खाइरहेको, विभिन्न प्रकारका जीवा जन्तुहरूले खाइरहेका मृत शरीरलाई हेर्छ। अनि उसले यसरी ध्यान मनन गर्छ, यो मेरो शरीर पनि यस्तै हुने स्वभावको छ, यस्तो नभइकन छोड्दैन, यस्तो हुनेछ। फेरि भिक्षु मसानमा फ्याँकिराखेको मृत शरीर मासु रगत सहित भएको, स्नायुले बाँधिराखेको हड्डी कङ्काल, मासु नभएको, रगत लागेको, स्नायुले बाँधिराखेको हड्डी कङ्काल, मासु रगत नभएको, स्नायुले बाँधिराखेको हड्डी कङ्काल, सम्बन्ध छुटेर दिशा विदिशामा छरिएर बसिरहेका हातहरूलाई हेर्छ। दिशा दिशामा फैलेर बसेको हातहरू, कतै हातको हात, कतै खुट्टाको हात, कतै कुर्कुचाको हात, कतै नली खुट्टाको हात, कतै तिग्राको हात, कतै चाकको हात, कतै करङको हात, कतै पीठको हात, कतै खण्डको हात अथवा काँधको हात, कतै गर्दनको हात, कतै चिउँडोको हात, कतै दाँत ढिक्का, कतै खप्परको हात छरिरहेकोलाई हेर्छ। उसले यसरी ध्यान मनन गर्छ, यो मेरो शरीर पनि यस्तै हुने स्वभावको छ, यस्तो हुनेछ, यस्तो नभइकन छोड्दैन। फेरि भिक्षुले मसानमा फ्याँकिराखेको शङ्खको वर्ण जस्तो सेतो भइराखेको हातहरू 1 वर्षभन्दा बढी पुरानो भई रास लागेर थुप्रिरहेका हातहरू, पुरानो भई मकिएर धुलो धुलो भइरहेका हातहरूलाई हेर्छ। उसले यसरी ध्यान मनन गर्छ, यो मेरो शरीर पनि यस्तै हुने स्वभावको छ, यस्तो हुनेछ, यस्तो नभइकन छोड्दैन। यसरी भिक्षुले भित्रको कायमा कायलाई हेरी व्यार गरी बस्छ। यहाँ चाहिँ भित्रको काय भनेको आफ्नो शरीर हो। अनि बाहिरको कायमा कायलाई हेरी व्यार गरी बस्छ। अर्काको शरीर पनि त्यस्तै हुने हो। अनि भित्रको बाहिरको कायमा कायलाई हेरी व्यार गरी बस्छ। एकचोटि आफ्नो शरीरलाई हेरेर एकचोटि अर्काको शरीरलाई हेरेर व्यार गरी बस्छ। समुदाय धर्मलाई कायमा हेरी व्यार गरी बस्छ। समुदाय धर्म भनेको कायमा उत्पन्न भइराखेको सेल्सहरू इत्यादि खाना खाएर विकास भइआएकोलाई चाहिँ हेरेर बस्छ। अनि व्यय धर्मलाई कायमा हेरी व्यार गरी बस्छ। व्यय धर्म भनेको जीर्ण भइरहेको। अनि समुदाय व्यय धर्मलाई कायमा हेरी व्यार गरी बस्छ। केवल काय मात्र छ भनेको उसको स्मृति उपस्थित भइरहन्छ।
केवल उत्तरोत्तर त्यो ज्ञान वृद्धिको निम्ति, उत्तरोत्तर स्मृति वृद्धिको निम्ति केहीमा पनि आधारित नभइकन तृष्णा र दृष्टिबाट अलग भई व्यार गरी बस्छ। लोकमा रूप आदि केहीलाई पनि ग्रहण नगरिकन व्यार गरी बस्छ। यसरी पनि भिक्षुले कायमा कायलाई हेरी व्यार गरी बस्छ। यो नवशिवठेक पर्व सिद्ध्यो। यहाँसम्ममा 14वटा कायानुपासना समाप्त भयो। अब वेदनानुपासना। भिक्षुले सुख वेदना अनुभव गरिरहँदा सुख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। दुःख वेदना अनुभव गरिरहँदा दुःख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। असुख अदुःख वेदना अनुभव गरिरहँदा असुख अदुःख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। सामिस सुख वेदना अनुभव गरिरहँदा सामिस सुख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। यहाँ एउटा शब्द सामिस। सामिस भनेको यो आमिष सहितको भन्नु खोजेको भौतिक पदार्थ सम्बन्ध भएको पञ्चकाम गुण सम्बन्धित वेदना, यसलाई चाहिँ सामिष भनेको हो। अनि त्यसबाट सुख पनि उत्पन्न हुन्छ, दुःख पनि उत्पन्न हुन्छ। त्यसकारण अब सामिष सुख वेदना पञ्चकाम विषय सम्बन्धित भएको सुख वेदना अनुभव गरिरहँदा सामिष सुख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। अनि सामिष दुःख वेदना अनुभव गरिरहँदा सामिष दुःख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। निरामिष सुख वेदना अनुभव गरिरहँदा निरामिष सुख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। यहाँ निरामिष भनेको पञ्चकाम गुण विषय सम्बन्ध नभएको वेदना। यसमा पनि सुख पनि हुन्छ, दुःख पनि हुन्छ। त्यसकारण निरामिष सुख अनुभव गरिरहँदा निरामिष सुख अनुभव गरिरहेको छु भनी जानिरहन्छ। निरामिष दुःख वेदना अनुभव गरिरहँदा निरामिष दुःख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। सामिष अदुःख असुख वेदना अनुभव गरिरहँदा सामिष असुख अदुःख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। निरामिष असुख अदुःख वेदना अनुभव गरिरहँदा निरामिष असुख अदुःख वेदना अनुभव गरिरहेको छु भनी जानिरहन्छ। यसरी पनि भिक्षुले वेदनामा वेदनालाई हेरी व्यार गरी बस्छ। अब 108 प्रकारको वेदनालाई भगवान बुद्धले यहाँ चाहिँ 9 प्रकारको वेदनामा समावेश गरी ध्यान गर्नुलाई चाहिँ सजिलो तरिका बताइराख्नु भएको हो। अब वेदनानुपासना यतिकैमा टुङ्ग्यौँ। अब चित्तानुपासना। भिक्षुले चित्तलाई हेरेर ध्यान गरी बस्छ। राग सहितको चित्तलाई राग सहितको चित्त भनी जानिरहन्छ। यहाँ राग भनेको आसक्ति, काम भोग गर्ने इच्छालाई चाहिँ राग चित्त भनिन्छ। अनि अब त्यस्तो इच्छा भएको चित्तलाई चाहिँ राग सहितको चित्त भनिएको हो। भिक्षुले राग सहितको चित्तलाई राग सहितको चित्त भनी जानिरहन्छ। राग रहितको चित्तलाई राग रहितको चित्त भनी जानिरहन्छ। द्वेष सहितको चित्तलाई द्वेष सहितको चित्त भनी जानिरहन्छ। द्वेष रहितको चित्तलाई द्वेष रहितको चित्त भनी जानिरहन्छ। मोह सहितको चित्तलाई मोह सहितको चित्त भनी जानिरहन्छ। यहाँ मोह भनेको नजानेको पन अनि स्तब्धता अथवा चाहिँ कन्फ्युजपन पनि हो, अज्ञानता पनि हो। अनि मोह रहितको चित्तलाई मोह रहितको चित्त भनी जानिरहन्छ। संक्षिप्त चित्तलाई संक्षिप्त चित्त भनी जानिरहन्छ। यहाँ संक्षिप्त भनेको अल्छी भएर खुम्चेर आउने चित्त हो।
अनि विक्षिप्त चित्तलाई विक्षिप्त चित्त भनी जानिरहन्छ। विक्षिप्त चित्त भनेको चञ्चल भएर फैलेर जाने चित्त हो, त्यसलाई पनि जानिरहन्छ। महगत चित्तलाई महगत चित्त भनी जानिरहन्छ। महगत भनेको ध्यानद्वारा महान भएको ठुलो भएको चित्त हो। अमहगत चित्तलाई अमहगत चित्त भनी जानिरहन्छ। अमहगत भनेको ठुलो नभएको चित्त। सौत्तर चित्तलाई सौत्तर चित्त भनी जानिरहन्छ। सौत्तर भनेको तर्न बाँकी भएको चित्त। अनुत्तर चित्तलाई अनुत्तर चित्त भनी जानिरहन्छ। अनुत्तर चित्त भनेको लोकुत्तर चित्त पनि हो, बेजोड चित्त हो। समाहित चित्तलाई समाहित चित्त भनी जानिरहन्छ। समाहित भनेको ध्यानमा बसेको चित्त। असमाहित चित्तलाई असमाहित चित्त भनी जानिरहन्छ। ध्यानमा नबसेको चित्त। विमुक्त चित्तलाई विमुक्त चित्त भनी जानिरहन्छ। अविमुक्त चित्तलाई अविमुक्त चित्त भनी जानिरहन्छ। यसरी पनि भिक्षुले चित्तमा चित्तलाई हेरी विहार गरी बस्छ। अभिधर्म पिटकमा भगवान बुद्धले 121 प्रकारको चित्तको व्याख्यान गरी धेरै भोल्युम किताब व्याख्यान गरिराख्नु भएको छ। तर ध्यान गर्नुलाई सजिलो होस् भनेर भगवान बुद्धले त्यो सम्पूर्ण चित्तको यो 16 तहमा सरल रूपमा बताएर ध्यान गर्ने तरिका सिकाइराख्नु भएको हो। अब चित्तानुपस्ना पनि यतिकै टुङ्ग्यौँ। अब धर्मानुपस्सना निवरण पर्व। यहाँ चाहिँ धर्म भनेको ठाउँ ठाउँ हेरी धेरै अर्थ छ। वाक्यै पछि पनि अर्थ फरक हुन सक्छ। जस्तै कि कायानुपस्ना धर्म ध्यान गर्दाखेरि कायमा उत्पत्ति धर्म व्यय धर्म इत्यादि भनेको छ। त्यसमा चाहिँ त्यो शारीरिक तत्त्वलाई नै धर्म भनेको हो। अब यहाँ आएर निवर्ण पर्वमा ध्यानको 12हरू 5वटा छन्। त्यसलाई चाहिँ निवर्ण धर्म भन्नुभएको हो। निवर्णलाई नै धर्म भन्नुभएको। अनि ध्यानको 12 के त भन्दाखेरि एउटा चाहिँ काम छन्द, काम भोग गर्ने, काम सुख भोग गर्ने, खाने पिउने कमाउने इत्यादि इच्छा हो। अनि अर्को व्यापार भनिन्छ पालीमा, नेपालीमा कुचेष्टा, अर्काले बिगार्ने रिस हुने इत्यादि त्यो भयो। अर्को आलस्य सुस्ति। अनि चौथो प्रत्याकर्षण व्याकुलता। पाँचौँ शङ्का। यो 5वटा ध्यानको 12 हो। यसलाई चाहिँ निवरण भनी व्याख्यान गरिराख्नु भएको हो। अनि भिक्षुले आफूभित्र काम छन्द हुँदा अथवा चाहिँ कामको इच्छा हुँदा मसँग कामको इच्छा छ भनी जानिरहन्छ। आफूसँग काम छन्द नहुँदा अर्थात् चाहिँ कामको इच्छा नहुँदा, त्यो काम सुखको इच्छा नहुँदा मसँग कामको इच्छा छैन भनी जानिरहन्छ। जसरी उत्पन्न नभएको काम छन्द उत्पन्न हुने हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न भइसकेको काम छन्दलाई हटाउने हो त्यसलाई पनि जानिरहन्छ। जसरी हटाइसकेको काम छन्द पछि उत्पन्न नहुने हो त्यसलाई पनि जानिरहन्छ। आफूभित्र कुचेष्टा हुँदा मसँग कुचेष्टा छ भनी जानिरहन्छ। आफूसँग कुचेष्टा नहुँदा मसँग कुचेष्टा छैन भनी जानिरहन्छ। अलिकति म छट्याउन चाहन्छु। अनि आफूभित्र आलस्य सुस्ति हुँदा मभित्र आलस्य सुस्ति छ भनी जानिरहन्छ। आफूभित्र आलस्य सुस्ति नहुँदा मभित्र आलस्य सुस्ति छैन भनी जानिरहन्छ। आफूभित्र प्रत्याकर्षण व्याकुलता हुँदा मभित्र प्रत्याकर्षण व्याकुलता छ भनी जानिरहन्छ। आफूभित्र प्रत्याकर्षण व्याकुलता नहुँदा मभित्र प्रत्याकर्षण व्याकुलता छैन भनी जानिरहन्छ। आफूभित्र शङ्का हुँदा, ध्यानको शङ्का, मार्गको शङ्का इत्यादि शङ्का हुँदा मसँग शङ्का छ भनी जानिरहन्छ। आफूभित्र शङ्का नहुँदा
म भित्र शङ्का छैन भनी जानिरहन्छ। यसरी पनि भिक्षुले धर्ममा पञ्चनिवर्ण धर्ममा धर्मलाई हेरी बिहार गरी बस्छ। यो चाहिँ धर्मानुपसनाको पहिलो स्कन्द हो। अनि दोस्रो स्कन्दमा भिक्षुले पञ्चस्कन्द धर्मलाई हेरेर बिहार गरी बस्छ। पञ्चस्कन्द धर्ममा धर्मलाई हेरेर बिहार गरी बस्छ। यो रूप भनेको शरीर हो। यो रूपको उत्पत्ति, यो रूपको निरोध, यो वेदनाको उत्पत्ति, यो वेदनाको निरोध, यो संज्ञाको उत्पत्ति, यो संज्ञाको निरोध, यो संस्कार भनेको मानसिक निर्माण, मानसिक सम्पादन हो। यहाँ धेरै थोक यसमा चाहिँ अर्थ पनि। यो संस्कारको उत्पत्ति, यो संस्कारको निरोध, यो विज्ञान, यहाँ चाहिँ विज्ञान भनेको जान्ने तत्त्व मन नै हो भने पनि हुन्छ। यो विज्ञानको उत्पत्ति, यो विज्ञानको निरोध हो भनी जानिरहन्छ। यसरी पनि भिक्षुले पञ्च उपादान स्कन्द धर्ममा धर्मलाई हेरी बिहार गरी बस्छ। फेरि भिक्षुले 6वटा भित्रको 6वटा बाहिरको आयतन धर्ममा धर्मलाई हेरी बिहार गरी बस्छ। भिक्षुले आँखालाई पनि जानिरहन्छ। आँखाले देखेको पदार्थ जसलाई चाहिँ रूप भन्ने चलन छ, त्यो रूपलाई पनि जानिरहन्छ। अनि आँखा र रूप ती दुईटाको आधारमा उत्पन्न भएको संयोजन, जुन संयोजन छ त्यसलाई पनि जानिरहन्छ। यहाँ चाहिँ संयोजन भनेको केही चिज चाहिँ सम्झना आइराख्ने त्यो संयोजन हो। अनि मुख्य यो आयतन धर्मको ध्यान गर्नु नै यो संयोजनलाई चाहिँ निर्मूल पार्नु, हटाउनुको लागि हो, मुक्ति प्राप्त गर्नुको लागि हो। अनि संयोजन विशेष रूपले व्याख्यान गर्दाखेरि 10 प्रकारका संयोजन हुन्छन्। त्यो सबै पुनर्जन्मको कारण हो। त्यसकारण अब यहाँ चाहिँ छोटो रूपमा भन्नुपर्दाखेरि अब जुन चाहिँ अब आँखा, भिक्षुले आँखालाई पनि जानिरहन्छ, रूपलाई पनि जानिरहन्छ। ती दुईको आधारमा उत्पन्न भएको संयोजनलाई पनि जानिरहन्छ। जसरी उत्पन्न नभएको संयोजन उत्पन्न हुने हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न भइसकेको संयोजनलाई हटाउने हो त्यसलाई पनि जानिरहन्छ। जसरी हटाइसकेको संयोजन पछि उत्पन्न नहुने हो त्यसलाई पनि जानिरहन्छ। भिक्षुले कानलाई पनि जानिरहन्छ। आवाज अर्थात् चाहिँ शब्दलाई पनि जानिरहन्छ। जुन ती दुई कान र आवाजको आधारमा उत्पन्न भएको संयोजन हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न नभएको संयोजन उत्पन्न हुने हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न भइसकेको संयोजनलाई चाहिँ हटाउने हो त्यसलाई पनि जानिरहन्छ। अब यहाँदेखि फेरि अलिकति छट्याउनु चाहन्छु। भिक्षुले नाकलाई पनि जानिरहन्छ, गन्धलाई पनि जानिरहन्छ। जुन ती दुईको आधारमा उत्पन्न भएको संयोजन हो त्यसलाई पनि जानिरहन्छ। भिक्षुले जिब्रोलाई पनि जानिरहन्छ, रस अर्थात् चाहिँ स्वादलाई पनि जानिरहन्छ। जुन ती दुईको आधारमा उत्पन्न भएको संयोजन हो त्यसलाई पनि जानिरहन्छ। भिक्षुले शरीरलाई पनि जानिरहन्छ, स्पर्शलाई पनि जानिरहन्छ। जुन ती दुईको आधारमा उत्पन्न भएको संयोजन हो त्यसलाई पनि जानिरहन्छ। भिक्षुले मनलाई पनि जानिरहन्छ, धर्मलाई पनि जानिरहन्छ। यहाँ धर्म भनेको मनको आधार, मनले ग्रहण गर्ने आरम्भन विषय हो। भिक्षुले मनलाई पनि जानिरहन्छ, धर्मलाई पनि जानिरहन्छ। जुन ती दुईको आधारमा उत्पन्न भएको संयोजन हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न नभएको संयोजन उत्पन्न हुने हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न भएको संयोजनलाई हटाउने हो त्यसलाई पनि जानिरहन्छ। जसरी हटाइसकेको संयोजन
पछि उत्पन्न नहुने हो त्यसलाई पनि जानिरहन्छ। यसरी पनि भिक्षुले 6वटा भित्रको 6वटा बाहिरको आयतन धर्ममा धर्मलाई हेरी व्यवहार गरी बस्छ। फेरि भिक्षुले 7वटा बोध्यङ्ग धर्ममा धर्मलाई हेरी व्यवहार गरी बस्छ। यहाँ चाहिँ बोध्यङ्ग भनेको एउटा शब्द, दुईटा शब्द गाँसेर एउटा बनेको हो। बोधी प्लस अङ्ग। बोधी भनेको ज्ञानै भयो, बुद्धको ज्ञान, बुद्धत्व नै भयो। अनि त्यसको चाहिँ अङ्गलाई नै बोध्यङ्ग भनेको हो। यसलाई चाहिँ बोध्यङ्ग, सम्बोध्यङ्ग, सम्मा सम्बोध्यङ्ग पनि भनिन्छ, तर सबै एउटै अर्थ हो, बोधीको अङ्ग। अब भिक्षुले अब यहाँ चाहिँ बोध्यङ्ग भनेर 7वटा धर्महरूलाई चाहिँ देखाइराख्नु भएको छ। जस्तै स्मृति, धर्मविचय भनेको मनलाई चाहिँ विचार गरेर मनले चाहिँ खोजी गर्ने। अनि वीर्य भनेको मेहनत। प्रीति भनेको आनन्द। प्रशब्दि भनेको आराम। अनि समाधि भनेको ध्यान। उपेक्षा मनको तटस्थ भाव। यो 7वटालाई चाहिँ बोध्यङ्ग भन्नुभएको छ। भिक्षुले आफूभित्र स्मृति सम्बोध्यङ्ग हुँदा मभित्र स्मृति सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र स्मृति सम्बोध्यङ्ग नहुँदा मभित्र स्मृति सम्बोध्यङ्ग छैन भने जानिरहन्छ। जसरी उत्पन्न नभएको स्मृति सम्बोध्यङ्ग उत्पन्न हुने हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न भइसकेको स्मृति सम्बोध्यङ्ग भावनाद्वारा परिपूर्ण हुने हो त्यसलाई पनि जानिरहन्छ। भिक्षुले आफूभित्र धर्मविचय सम्बोध्यङ्ग हुँदा मभित्र धर्मविचय सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र धर्मविचय सम्बोध्यङ्ग नहुँदा मभित्र धर्मविचय सम्बोध्यङ्ग छैन भने जानिरहन्छ। अब छोट्याउँछु अलिकति। आफूभित्र वीर्य सम्बोध्यङ्ग हुँदा मभित्र वीर्य सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र वीर्य सम्बोध्यङ्ग नहुँदा मभित्र वीर्य सम्बोध्यङ्ग छैन भने जानिरहन्छ। आफूभित्र प्रीति सम्बोध्यङ्ग हुँदा मभित्र प्रीति सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र प्रीति सम्बोध्यङ्ग नहुँदा मभित्र प्रीति सम्बोध्यङ्ग छैन भने जानिरहन्छ। आफूभित्र प्रशब्दि सम्बोध्यङ्ग हुँदा मभित्र प्रशब्दि सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र प्रशब्दि सम्बोध्यङ्ग नहुँदा मभित्र प्रशब्दि सम्बोध्यङ्ग छैन भने जानिरहन्छ। आफूभित्र समाधि सम्बोध्यङ्ग हुँदा मभित्र समाधि सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र समाधि सम्बोध्यङ्ग नहुँदा मभित्र समाधि सम्बोध्यङ्ग छैन भने जानिरहन्छ। आफूभित्र उपेक्षा सम्बोध्यङ्ग हुँदा मभित्र उपेक्षा सम्बोध्यङ्ग छ भने जानिरहन्छ। आफूभित्र उपेक्षा सम्बोध्यङ्ग नहुँदा मभित्र उपेक्षा सम्बोध्यङ्ग छैन भन्ने जानिरहन्छ। जसरी उत्पन्न नभएको उपेक्षा सम्बोध्यङ्ग उत्पन्न हुने हो त्यसलाई पनि जानिरहन्छ। जसरी उत्पन्न भइसकेको उपेक्षा सम्बोध्यङ्ग भावनाद्वारा परिपूर्ण हुने हो त्यसलाई पनि जानिरहन्छ। यसरी भिक्षुले 7वटा बोध्यङ्ग धर्ममा धर्मलाई हेरी व्यवहार गरी बस्छ। अनि भिक्षुले 4 आर्य सत्य धर्ममा धर्मलाई हेरी व्यवहार गरी बस्छ। भिक्षुले यो दुःख हो भनी यथार्थ रूपले जानिरहन्छ। यो दुःखको उत्पत्ति हो भनी यथार्थ रूपले जानिरहन्छ। यो दुःखको निरोध हो भनी यथार्थ रूपले जानिरहन्छ। यो दुःख निरोध हुने मार्ग हो भनी यथार्थ रूपले जानिरहन्छ। यसलाई भनिन्छ प्रथम भानावार समाप्त भयो। अब यो 4वटा दुःखको अब एउटा गरी व्याख्यान गरिराख्नु भएको छ। यसलाई भगवान बुद्धले निर्देश भन्नुभएको छ। निर्देश भनेको व्याख्या हो यहाँ। अनि अब दुःख आर्य सत्य भनी केलाई भनिन्छ भनेर सोध्नु भएको छ। अनि जवाफमा यसरी भनिराख्नु भएको छ, जन्म हुनु दुःख हो,
बुढा हुनु दुःख हो, रोग हुनु दुःख हो, मृत्यु हुनु दुःख हो, शोक विलाप शारीरिक दुःख मानसिक पीडा तीव्र अशान्ति हताश हुनु दुःख हो, अप्रिय व्यक्तिसँग सम्बन्ध हुनु दुःख हो, सम्पर्क हुनु दुःख हो, प्रिय व्यक्तिबाट वियोग हुनु दुःख हो, इच्छा गरेको प्राप्त नहुनु दुःख हो। संक्षिप्तमा यही पञ्चस्कन्ध देह नै दुःख हो। अनि यो सबैको फेरि एउटा एउटा गरी विस्तृत व्याख्यान गरिराख्नु भएको छ। यहाँ एउटा दुईटा म उदाहरण मात्रै भन्छु। अब जन्म हुनु भनेको के हो भनेर जन्मको व्याख्यान गर्नुभएको छ। अब जस्तै कि आमाको गर्भमा अथवा चाहिँ फुलमा पहिला उत्पन्न हुनु, स्कन्द विकास हुनु, आयतन प्रकट हुनु, यो जन्म हो भन्नुभएको छ। अनि बुढा हुनु भनेको के हो? बुढा हुनु भनेको अब शक्ति जीर्ण भएर जानु, छाला खुम्चिएर जानु, अनि केस फुल्नु, दाँत झर्नु, यी सबै बुढाको लक्षण हो भनेर व्याख्यान गर्नुभएको छ। त्यस्तै अब एउटा एउटाको व्याख्यान धेरै छ। अब दुःख आर्य सत्यलाई पनि अब यति नै भनेर अब छोडौँ। अहिले चाहिँ दुःख समुदय आर्य सत्यतिर लागौँ। दुःख समुदय भनेको उत्पत्ति हो। अनि दुःख समुदय आर्य सत्य केलाई भनिन्छ? जुन यो तृष्णा फेरि नयाँ जन्म बनाउने, प्रीति र राग युक्त भएको, जहाँ जहाँ उत्पन्न भयो त्यहाँ त्यहाँ रमाउने, ती हुन् काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। तर त्यो तृष्णा उत्पन्न हुँदाखेरि कहाँ उत्पन्न हुन्छ? अनि स्थित हुँदाखेरि कहाँ स्थित हुन्छ? यहाँ चाहिँ स्थित भनेको बसेको, फेरि फेरि बस्नु गएकोलाई चाहिँ स्थित भनिन्छ। अनि यसको जवाबमा भनिएको छ, जुन लोकमा प्रिय स्वभाव, रमाइलो स्वभाव छ, त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, त्यो तृष्णा निरोध हुँदा यसमा निरोध हुन्छ। अनि लोकमा प्रिय स्वभाव, रमाइलो स्वभाव भनेको के हो त? चक्षु लोकमा अथवा चाहिँ आँखा लोकमा प्रिय स्वभाव, रमाइलो स्वभाव छ, त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। त्यस्तै श्रोत लोकमा अर्थात् चाहिँ कान लोकमा, नाक लोकमा, जिब्रो लोकमा, शरीर लोकमा, मन लोकमा प्रिय स्वभाव, रमाइलो स्वभाव छ, त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। अलिकति व्याख्यान। अब भगवान बुद्धले यो आँखा, कान, नाक, जिब्रो, रूप, शब्द इत्यादिलाई चाहिँ एउटा एउटा लोक भन्नुभएको छ। किन भन्दाखेरि यसको छुट्टै परिचय छ, यसको चाहिँ छुट्टै अस्तित्व छ। त्यस कारणले यसलाई चाहिँ लोक लोक भनेर 60वटा लोक व्याख्यान गरिराख्नु भएको छ। अनि त्यस कारण अब यहाँ चाहिँ अब लोक भन्दाखेरि अब के चिज आएको हो त्यो चाहिँ एउटा चाहिँ लोक भयो। अब जस्तै कि रूप लोक, शब्द लोक, गन्ध लोक, रस लोक, स्पर्श लोक, धर्म लोक मा प्रिय स्वभाव, रमाइलो स्वभाव छ, त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। चक्षु विज्ञान लोकमा, श्रोत विज्ञान लोकमा, घ्राण विज्ञान लोकमा, जीवा विज्ञान लोकमा, काय विज्ञान लोकमा, मन विज्ञान लोकमा प्रिय स्वभाव, रमाइलो स्वभाव छ, त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। चक्षु संस्पर्श लोकमा, श्रोत संस्पर्श लोकमा, घ्राण संस्पर्श लोकमा, जीवा संस्पर्श लोकमा, काय संस्पर्श लोकमा, मन संस्पर्श लोकमा प्रिय स्वभाव, रमाइलो स्वभाव छ,
त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। चक्षु संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, श्रोत संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, घ्राण संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, जिह्वा संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, काय संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, मन संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। रूप संज्ञा लोकमा, शब्द संज्ञा लोकमा, गन्ध संज्ञा लोकमा, रस संज्ञा लोकमा, स्पर्श संज्ञा लोकमा, धर्म संज्ञा लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। रूप संचेतना लोकमा, शब्द संचेतना लोकमा, गन्ध संचेतना लोकमा, रस संचेतना लोकमा, स्पर्श संचेतना लोकमा, धर्म संचेतना लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। रूप तृष्णा लोकमा, शब्द तृष्णा लोकमा, गन्ध तृष्णा लोकमा, रस तृष्णा लोकमा, स्पर्श तृष्णा लोकमा, धर्म तृष्णा लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। रूप वितर्क लोकमा, शब्द वितर्क लोकमा, गन्ध वितर्क लोकमा, रस वितर्क लोकमा, स्पर्श वितर्क लोकमा, धर्म वितर्क लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। रूप विचार लोकमा, शब्द विचार लोकमा, गन्ध विचार लोकमा, रस विचार लोकमा, स्पर्श विचार लोकमा, धर्म विचार लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, स्थित हुँदा यसमा स्थित हुन्छ। यसलाई भनिन्छ दुःख समुदय आर्य सत्य। अब निरोध सत्य, दुःख निरोध आर्य सत्य केलाई भनिन्छ? जुन यही तृष्णाको निशेष गरी विराग हुने, निरोध हुने, त्याग हुने, परित्याग हुने, मुक्ति अलग हुने हो। अब यो नै चाहिँ अब निरोध सत्य हो। तर त्यो तृष्णा निरोध हुँदा कहाँ निरोध हुन्छ? अर्थात् चाहिँ त्याग हुँदा कहाँ त्याग हुन्छ? निरोध हुँदा कहाँ निरोध हुन्छ? जुन लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ, त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। अनि लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव भनेको केलाई भनिन्छ? चक्षु लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा यसमा उत्पन्न हुन्छ, त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। श्रोत लोकमा, घ्राण लोकमा, जिह्वा लोकमा, काय लोकमा, मन लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। रूप लोकमा, शब्द लोकमा, गन्ध लोकमा, रस लोकमा, स्पर्श लोकमा, धर्म लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। चक्षु विज्ञान लोकमा, श्रोत विज्ञान लोकमा, घ्राण विज्ञान लोकमा, जिह्वा विज्ञान लोकमा, काय विज्ञान लोकमा, मन विज्ञान लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। चक्षु संस्पर्श लोकमा, श्रोत संस्पर्श लोकमा, घ्राण संस्पर्श लोकमा, जिह्वा संस्पर्श लोकमा, काय संस्पर्श लोकमा, मन संस्पर्श लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। चक्षु संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, श्रोत संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा, घ्राण संस्पर्शद्वारा उत्पन्न वेदना लोकमा,
जीवा संस्पर्शद्वारा उत्पन्न वेदनालोकमा, काय संस्पर्शद्वारा उत्पन्न वेदनालोकमा, जीवा मन संस्पर्शद्वारा उत्पन्न वेदनालोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा उत्पन्न हुँदा, त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। रूप संज्ञा लोकमा, शब्द संज्ञा लोकमा, गन्ध संज्ञा लोकमा, रस संज्ञा लोकमा, स्पर्श संज्ञा लोकमा, धर्म संज्ञा लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। रूप संचेतना लोकमा, शब्द संचेतना लोकमा, गन्ध संचेतना लोकमा, रस संचेतना लोकमा, स्पर्श संचेतना लोकमा, धर्म संचेतना लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। रूप वितर्क लोकमा, शब्द वितर्क लोकमा, गन्ध वितर्क लोकमा, रस वितर्क लोकमा, स्पर्श वितर्क लोकमा, धर्म वितर्क लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। रूप विचार लोकमा, शब्द विचार लोकमा, गन्ध विचार लोकमा, रस विचार लोकमा, स्पर्श विचार लोकमा, धर्म विचार लोकमा प्रिय स्वभाव रमाइलो स्वभाव छ। त्यो तृष्णा त्याग हुँदा यसमा त्याग हुन्छ, निरोध हुँदा यसमा निरोध हुन्छ। यसलाई भनिन्छ दुःख निरोध आर्य सत्य। अब मार्ग सत्य निर्देश। दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य केलाई भनिन्छ? जवाब हो, यही आर्य अष्टाङ्गिक मार्ग हो। क्रमशः सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। अनि सम्यक दृष्टि केलाई भनिन्छ? जुन यो दुःखको ज्ञान, दुःख समुदयको ज्ञान, दुःख निरोधको ज्ञान, दुःख निरोध हुने मार्गको ज्ञान हो, यसलाई भनिन्छ सम्यक दृष्टि। अनि सम्यक संकल्प केलाई भनिन्छ? निष्क्रम्य संकल्प, अव्यापाद संकल्प, अविहिंसा संकल्प, यसलाई भनिन्छ सम्यक संकल्प। अब यहाँ चाहिँ अब अलिकति व्याख्यान चाहिन्छ जस्तो लाग्यो। निष्क्रम्य संकल्प भनेको अकुशलबाट अलग हुने संकल्प, प्रवर्जित हुने संकल्प। अनि अव्यापाद संकल्प भनेको रिसबाट अलग हुने संकल्प, मैत्रीलाई जगाउने संकल्प। अविहिंसा संकल्प भनेको निर्दयताबाट अलग हुने संकल्प, दया जगाउने संकल्प हो। त्यसकारण यो सम्यक संकल्प भनेको अकुशल नगर्ने संकल्प, कुशल गर्ने संकल्प हो छोटोमा भन्दाखेरि। अनि सम्यक वचन केलाई भनिन्छ? झुट कुरा गर्नेबाट अलग हुने, चुगली कुरा गर्नेबाट अलग हुने, कडा वचन बोल्नेबाट अलग हुने, सारहीन कुरा गर्नेबाट अलग हुने, यसलाई भनिन्छ सम्यक वचन। अनि सम्यक कर्मान्त केलाई भनिन्छ? प्राणी हिंसा गर्ने, कामबाट अलग हुने, चोरी गर्नेबाट अलग हुने, काम मिथ्याचार गर्नेबाट अलग हुने, यसलाई भनिन्छ सम्यक कर्मान्त। अनि सम्यक आजीविका केलाई भनिन्छ? यहाँ आर्य श्रावकले, भगवान बुद्धको साँच्चैको शिष्यहरूले मिथ्या आजीविकालाई चाहिँ छोडेर सम्यक आजीविकाद्वारा जीविका चलाउँछ, यसलाई भनिन्छ सम्यक आजीविका। यहाँ थप व्याख्यान चाहिन्छ होला।
ठगी, विश्वासघात, भविष्य कथन, जादुगरी, सुडखोरी, सुडखोरी भनेको बढी ब्याज लिने, यी सबै मिथ्या आजीविका हुन्। अनि शस्त्र, प्राणी, मासु, अमल पदार्थ र विष नबेच्ने, घुस नखाने, महँगो चिजमा सस्तो चिज मिसाएर अब पैसा ठग्ने काम नगर्ने, घुस नखाने, अनि माना तौल पाटी इत्यादिमा चाहिँ छल्ने काम नगर्ने, अनि अरू चाहिँ जेसुकै काम गरेर खाए तापनि शील सदाचारको भित्रमा रही काम गरी खानु सम्यक आजीविका हो। अनि सम्यक व्यायाम केलाई भनिन्छ त? यहाँ व्यायाम भनेको धेरै जस्तो मानसिक व्यायाममा आउँछ। जस्तै कि उत्पन्न नभएको पाप अकुशल धर्मलाई उत्पन्न नगर्नको निम्ति छन्द उत्पन्न गर्छ। छन्द भनेको इच्छा हो। पहिला चाहिँ उत्पन्न नगर्ने इच्छा हुनु पर्यो नि। उद्योग गर्छ, वीर्यारम्भ गर्छ, चित्तलाई समात्छ, लगाउँछ, प्रयत्न गर्छ। अब यहाँ चाहिँ उत्पन्न नभएको पाप अकुशल धर्म, अब कन्फ्युज हुनसक्छ। पाप भनेको पाप नै भयो, अकुशल भनेको नराम्रो नै भयो, अनि फेरि चाहिँ धर्म भनिएको छ होइन। यो चाहिँ धर्म भनेको यहाँ चाहिँ स्वभावलाई भनेको, पाप स्वभाव अकुशल स्वभावलाई चाहिँ भनेको हो। अनि उत्पन्न भइसकेको पाप अकुशल धर्मलाई त्याग गर्नको निमित्त छन्द उत्पन्न गर्छ, उद्योग गर्छ, वीर्यारम्भ गर्छ, चित्तलाई समात्छ, लगाउँछ, प्रयत्न गर्छ। उत्पन्न नभएको कुशल धर्मलाई, यहाँ चाहिँ कुशल धर्म भनेको ध्यान, ज्ञान, मार्गफल विशेष गरी उत्पन्न नभएकोलाई चाहिँ उत्पन्न गर्नको लागि छन्द उत्पन्न गर्छ, छन्द इच्छा, उद्योग गर्छ, वीर्यारम्भ गर्छ, चित्तलाई चाहिँ समात्छ, प्रयत्न गर्छ। उत्पन्न भइसकेको कुशल धर्मलाई स्थिर गर्नको निम्त, मिसावट नगर्नको निम्त, प्रचुर पार्नको निम्त, ठुलो बनाउनुको निम्त छन्द उत्पन्न गर्छ, उद्योग गर्छ, वीर्यारम्भ गर्छ, चित्तलाई समात्छ, लगाउँछ, प्रयत्न गर्छ। यसलाई भनिन्छ सम्यक व्यायाम। अनि सम्यक स्मृति केलाई भनिन्छ? भिक्षुले कायमा कायलाई हेरी आतप्त वीर्य गरी स्मृतिमान र सम्प्रज्ञानी भई लोकमा लोभ र दाउ मनुष्यलाई हटाएर व्यार गरी बस्छ। यो पहिला मैले व्याख्यान गरिसकेको छु, यहाँ चाहिँ म चाहिँ भन्छु मात्रै। वेदनामा वेदनालाई हेरी आतप्त वीर्य गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा अर्थात् चाहिँ आफूमा लोभ र दाउर मनुष्यलाई हटाएर व्यार गरी बस्छ। चित्तमा चित्तलाई हेरी आतप्त वीर्य गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा लोभ र दाउर मनुष्यलाई हटाएर व्यार गरी बस्छ। धर्ममा धर्मलाई हेरी आतप्त वीर्य गरी सम्प्रज्ञानी र स्मृतिमान भई लोकमा लोभ र दाउर मनुष्यलाई हटाएर व्यार गरी बस्छ। यसलाई भनिन्छ सम्यक स्मृति। अनि सम्यक समाधि केलाई भनिन्छ? भिक्षु सबै प्रकारको कामबाट अलग भई, सबै प्रकारको अकुशलबाट अलग भई वितर्क विचार सहितको निवरण हटेकोबाट उत्पन्न भएको प्रीति सुख युक्त भएको प्रथम ध्यान प्राप्त गरी व्यार गरी बस्छ। अब यहाँ अलिकति व्याख्यान चाहिन्छ होला। भिक्षु सबै प्रकारको कामबाट अलग भई भनेको काम नगरिकन अलग भई बस्नुलाई भनेको होइन। यहाँ सबै प्रकारको भौतिक सुख, काम भोग गर्ने इच्छा, विभिन्न खाने पिउने इत्यादि भौतिक तृष्णा, इन्द्रिय सुखको तृष्णाबाट अलग भई भन्नु खोजेको हो।
अनि सबै प्रकारको अकुशलबाट अलग भई भनेको अब त्यो पाँचवटा निवरणहरूमध्ये कामछन्द एउटा पहिलो ठोसपूर्ण त्यो निवरण भयो, त्यो कामको इच्छा। अनि त्यो बाँकी निवरणहरू 4वटा, अब जस्तै कि कुचेष्टा, आलस्य, सुस्ती, प्रत्याकर्षण, व्याकुलता अनि शङ्का, यो 4वटा बाँकीलाई चाहिँ अकुशल भनिएको हो। त्यसकारण भिक्षुले सबै प्रकारको कामबाट अलग भई, सबै प्रकारको अकुशलबाट अलग भई वितर्क विचार सहित भएको निवरण हटेकोबाट उत्पन्न भएको प्रीति सुख युक्त भएको प्रथम ज्ञान प्राप्त गरी व्यार गरी बस्छ। भिक्षुले वितर्क विचारलाई पनि शान्त गरी, उपशान्त गरी आध्यात्मिक शान्ति र एकाग्र मनलाई अभिवृद्धि गरी अवितर्क अविचार समाधिबाट उत्पन्न प्रीति सुख युक्त भएको द्वितीय ध्यान प्राप्त गरी व्यार गरी बस्छ। अब यहाँले चाहिँ सङ्केत गर्नुभयो होला, पहिलाको चाहिँ प्रीति सुख निवरण हटेकोबाट प्राप्त भएको यो प्रथम ध्यान, अनि द्वितीय ध्यानमा समाधिबाट उत्पन्न भएको प्रीति सुख। अब तृतीय ध्यानमा भिक्षुले प्रीतिलाई पनि त्याग गरेर उपेक्षित भए स्मृतिमान सम्प्रज्ञानी भए शरीरले सुख अनुभव गरी बस्छ। जुन गरी बस्नेलाई आर्यहरूले स्मृतिमान सम्प्रज्ञानी सुखपूर्वक बस्यो भन्छन्। यसरी भिक्षुले तृतीय ध्यान प्राप्त गरी व्यार गरी बस्छ। अनि सुखलाई पनि त्याग गरी दुःखलाई पनि त्याग गरी मानसिक प्रसन्नता र मानसिक खिन्नतालाई अथवा चाहिँ सौमनस्य र दौर्मनस्यलाई पहिला नै अष्टाङ्गम गरी समाप्त गरी पठाए। अदुःख असुख भएको अदुःख असुख उपेक्षा र स्मृति परिशुद्ध भएको चतुर्थ ध्यान प्राप्त गरी व्यार गरी बस्छ। यसलाई भनिन्छ सम्यक समाधि। यसलाई भनिन्छ दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य। अनि भगवान् बुद्धले भन्नुभयो, इमस्मिन् एव व्याममत्ते कलेवरे सत्संयमी समनक्ये लोकंच पञ्याप्येमि लोकसमुदयंच पञ्याप्येमि लोकनिरोधंच पञ्याप्येमि लोकनिरोधगामिनी प्रतिपदंच पञ्याप्येमि। यसको अर्थ हो केवल यही दुईटा हात लामो संज्ञायुक्त मन सहितको शरीरमा मैले लोकलाई पनि प्रकाश पारिरहेको छु, लोकको उत्पत्तिलाई पनि प्रकाश पारिरहेको छु, लोकको निरोधलाई पनि प्रकाश पारिरहेको छु, लोक निरोध हुने मार्गलाई पनि प्रकाश पारिरहेको छु भनेर भगवान् बुद्धले भन्नुभयो। अनि भिक्षुले यसरी यो अनुसार ध्यान गर्दै भित्रको धर्ममा धर्मलाई हेरी व्यार गरी बस्छ, बाहिरको धर्ममा धर्मलाई हेरी व्यार गरी बस्छ। यहाँ भित्रको धर्म भनेको आफ्नो अर्थात् चाहिँ आफू सम्बन्धित चतुर्आर्य सत्य धर्म हो। अनि बाहिरको धर्म भनेको अर्काको चतुर्आर्य सत्य धर्म हो। अनि एकचोटि आफ्नो भित्रको धर्मलाई धर्म हेरेर व्यार गरी बस्छ, एकचोटि अर्काको अर्थात् चाहिँ बाहिरको धर्ममा धर्मलाई हेरी व्यार गरी बस्छ। समुदाय धर्मलाई धर्ममा हेरी व्यार गरी बस्छ, समुदाय भनेको उत्पत्ति। अनि व्यय धर्मलाई धर्ममा हेरी व्यार गरी बस्छ, समुदाय व्यय धर्मलाई धर्ममा हेरी व्यार गरी बस्छ। केवल धर्म मात्र छ भनेको उसको स्मृति उपस्थित भइरहन्छ। केवल उत्तरोत्तर त्यो ज्ञान वृद्धिको निम्ति
उत्तरोत्तर स्मृति वृद्धिको निम्ति केहीमा पनि आधारित नभइकन तृष्णा र दृष्टिबाट अलग भए ब्यार गरी बस्छ। लोकमा केहीलाई पनि ग्रहण नगरिकन ब्यार गरी बस्छ। यसरी पनि भिक्षुले धर्ममा धर्मलाई हेरी ब्यार गरी बस्छ। भिक्षुहरू हो, भगवान बुद्धले भन्नुभयो यही एउटै मात्र मार्ग छ सत्व प्राणीहरूको विशुद्धिको निम्ति, मनुष्यहरूको मन शुद्ध गर्नुको निम्ति शोक विलापलाई चाहिँ राम्ररी अतिक्रमण गर्नु अथवा चाहिँ नागेर जानुको निम्ति, दुःख दौर्मनुष्यलाई समाप्त पार्नको निम्ति, आर्य मार्गलाई प्राप्त गर्नको निम्ति, निर्वाणलाई साक्षात्कार गर्नको निम्ति, अनुभव गर्नको निम्ति यही चारवटा स्मृति प्रस्थान हो भनेर भगवान बुद्धले बताउनु भयो। जुन भगवान बुद्धले बताउनु भयो त्यो यसैको आधारमा बताउनु भएको हो। भगवान बुद्धको उपदेश सुनेर 30,000 भिक्षुहरूले अरहतो ज्ञान प्राप्त गरे अनि महास्मृति प्रस्थान सूत्र देशना समाप्त भयो। भवतु सब मङ्गलम्।